साथीहरु, स्वागत छ मेरो न्यू ब्लग भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ इन्डिया गेट। इन्डिया गेटको लागि साँझ भर्खर निस्क्यौँ हामी दुईजना। अनि बाहिर गएपछि हामी लियौँ अटो। अनि अटोमा हामी 20 मिनेट अगाडि पुगेपछि मेट्रो स्टेसन पुग्यौँ, गुरु दोरोचारे स्टेसन। अनि हामी लाग्यौँ स्टेसनबाट माथिपट्टि। अब मेट्रो वेटिङमा थियौँ, ठ्याक्क आयो मेट्रो पनि। साथीहरु, हामी चाहिँ मेट्रोभित्र चाहिँ खिच्ने अलाउ थिएन। अनि बाहिर निस्कियो पनि। अनि मजाले हेर्न सक्नुहुन्छ, मान्छेहरू स्टेसनमा धेरै हुनुहुन्छ। कोही वेटिङमा हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ। धेरै रमाइलो थियो यहाँ बाहिर चाहिँ। अनि हामी यहाँदेखि अब निस्किँदैछौँ। इन्डिया गेटको नजिकै आयौँ हामी। अब हामी यहाँबाट गाडी छोपेर फेरि 10 मिनट जति अगाडि लागेपछि अब लगभग इन्डिया गेट अब नजिकै आउँदैछ। फाइनली हामी चाहिँ इन्डिया गेट आयौँ। यो पर चाहिँ इन्डिया गेट देखिएको छ। मान्छेहरू धेरै छन्। साँझको बेला चाहिँ मान्छेहरू धेरै हुँदो रहेछन्। रमाइलो थियो। भिडियोमा त्यति मजाले, अँध्यारोमा त्यति मजाले देखिएको, खिच्न पनि मजाले जस्तो नेचुरल थियो बाहिर, त्यस्तो देखिएको छैन। यता चाहिँ हेर्न सक्नुहुन्छ, अँध्यारोको कारणले त्यति मजाले नदेखिए तापनि रमाइलो चाहिँ धेरै थियो। मान्छेहरू पनि फोटोहरू खिच्ने यताउता धेरै थिए। यता चाहिँ खाना चाहिँ धेरै खाजाहरू यताउता के छ हेर्न सक्नुहुन्छ। मकैहरू, आइसक्रिमहरू, चना चटपटा के छ यता चाहिँ। अनि हामी गएर चाहिँ हामी आइसक्रिम खाएका थियौँ। तर चाहिँ अनि साथीहरू, अब मजाले अब हामी गयौँ। अब फर्कने बेलामा मजाले एकपटक फेरि हेर्न सक्नुहुनेछ। हजुरलाई मैले यो छोटो मिठो भिडियो देखाउँदैछु। कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ हजुरले कमेन्ट गर्नु होला। फाइनली साथीहरू हेर्न सक्नुहुनेछ, मान्छेहरू धेरै छन्, आफ्नो आफ्नो पारामा फोटोहरू खिच्दैछन्। हामी पनि फोटोहरू खिच्यौँ, भिडियोहरू खिच्यौँ। अब ओके, बाई बाई साथीहरू, हामी चाहिँ अब निस्किन आँटेको। ओके, बाई बाई। अब मेरो भिडियो कस्तो लाग्यो, बाई साथीहरू।